एक दिन 53 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित संख्या 357 पुग्यो। एक जनाको अवस्था गंभीर। संक्रमित व्यक्तिहरुको बारेमा विवरण दिन चाहन्छु। आज बाँके जिल्लामा 46 जना पुरुषहरु र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुष 298 जना र महिला 59 जना हुनुहुन्छ। विशाल चौतारी टिभी हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म निशा। आज सोमबार एकैपटक 53 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यसैसँगै नेपालमा कुल संक्रमितको संख्या 357 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा मात्र 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये 46 जना पुरुष र 1 महिला छन्। यस्तै गुल्मी, मोरङ, धनुषा, रौतहट, दाङ र धादिङमा 1-1 जना गरी 6 जनामा पनि सोमबार नै कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरू 18 वर्षदेखि 36 वर्ष उमेर समूहका रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। उनीहरूको स्थायी ठेगाना र हालको ठेगानामा कन्ट्र्याक्ट ट्रेसिङ सुरु गरिसकेको उनले बताए। संक्रमित व्यक्तिहरूको बारेमा विवरण दिन चाहन्छु। आज बाँके जिल्लामा 46 जना पुरुषहरू र 1 जना महिला गरी कुल 47 जना पोजिटिभ कोभिड-19 पोजिटिभ पहिचान भएको छ। यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो। त्यसै गरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका 1 जना पुरुष, त्यसै गरी भैरहवाको प्रयोगशालामा गुल्मीका 41 वर्षीय पुरुष, त्यसै गरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका 1 जना, रौतहटका 1 जना, दाङका 1 जना र धादिङका 1 जना गरी जम्मा 4 जना पुरुषहरू थप कोभिड-19 पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै 18 वर्षदेखि 46 वर्ष उमेर समूहका हुनुहुन्छ। पोजिटिभ देखिएका सबै व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगाना अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हाम्रो स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट भइरहेको छ। यसरी कुल संक्रमितको संख्या 357 पुगेको छ, जसमध्ये पुरुष 298 जना र महिला 59 जना हुनुहुन्छ। हालसम्म 36 जना निको भएर घर फर्किनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। गुल्मीका संक्रमित व्यक्ति मदाने गाउँपालिका ओडा नम्बर 6 खुडकोट दहका हुन्। उनी केही दिन अघि मात्र निमोनियाको समस्या देखिएपछि उपचारका लागि बुटल गएका थिए। यसमध्ये गुल्मीका कोरोना संक्रमितको अवस्था गम्भीर रहेको र रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। जन्डिस र निमोनिया भएको भन्दै आफन्तले 1 जेठमा क्रिम्सन अस्पताल भर्ना गरेका थिए। क्रिम्सनका चिकित्सकहरूले भने एक्युट इन्सेफलाइटिस सिन्ड्रोम देखिएको र निमोनिया भएको भन्दै 2 दिन आइसियूमा राखेर उपचार गरेका थिए। स्वास्थ्यमा सुधार नआएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। उनको 2 गते थ्रोट स्वाफ सङ्कलन गरिएको थियो र भैरहवा स्थित प्रादेशिक प्रयोगशालामा परीक्षण गरिरहेको थियो। शिक्षण पेसामा आबद्ध उनको ट्राभल हिस्ट्री नभएको मदाने गाउँपालिका अध्यक्ष दानबहादुर केसीले बताए। हामीले समाचार बनाइरहेको यो समयसम्म नेपालमा कोरोना संक्रमित संख्या 357 पुगेको छ। निको भएको संख्या 36 रहेको छ भने मृत्यु भएका 2 जना रहेको छन्। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com